नमस्कार नमस्ते अनि गुड मर्निङ है। आज चाहिँ मैले एउटा छोटो मिनी भ्लग गर्न गइरहेको छु होइन। म चाहिँ उठेँ है, यता यता चाहिँ हाम्रो नागे भाइ सुतिरहेको छ। म नागे भाइलाई उठाउँछु, कस्तो रियाक्सन दिन्छ है त, चिया खानु भनेर भन्छु, के गर्दो रहेछ है त। कन्टिन्यू हेर्नु ल। हेलो नागे भाइ। हेलो नागे भाइ। ओ नागे भाइ, चिया खान जाने होइन? म त गएको है, चिया खाने किन खाने हो? अनि उठ न अनि। होइन हौ, 9 बजिसक्यो क्या, अहिले फेरि सबैजना आउँछन् अनि फेरि पैसाले पुग्दैन क्या। हिजो पनि एक केटी खर्च भएको छ। छिटो न, किन जाने, म गएको ल। हँ होइन, जाउँ न छिटो। के छ हौ विचार, छिटो न हौ। हैट तेरिका, के यार कट्टु मात्रै लाएर सुतेको कि प्यान्ट लाएर सुतेको? मैले त पहिलोचोटि देखेँ यसरी यार, प्यान्ट लाएर, जिन्सको प्यान्ट लाएर सुत्ने मान्छे त यार। खै त यता अनुहार देखाउ त, नाक फुलेको कि अनुहार फुलेको कि के भएको खै, कस्तो हेन्सम देखिरहेको छ त। अनि अरू त अनि प्यान्ट लाएर सुत ए अरू त अनि त्यो के अरे कट्टु हाफ प्यान्ट लाएर सुत्छन् त, अनि तिमी त प्यान्ट लाएर सुत्दो रहेछ किन? के भाइ चाहिँ उठिसकेको छ ल, गुड मर्निङ भनिदिनु पर्यो क्या सबैजनालाई। त्यो राखे भाइ चाहिँ छोड्दैन क्या, किनकि निद्रा आयो भने होइन, तर उसलाई सजिलो छ क्या। अब प्यान्ट लाएर सुत्ने मान्छेलाई र क्या, जराको उठेर चल्दिँदा भइहाल्छ है। मुख धोयो चल्दिहाल्यो क्या। यो पनि एउटा फाइदै हो क्या, आपतकालीनमा चाहिँ सजिलो क्या। साँच्ची भनेको कि जुत्ता लाएर सुत्नु जस्तो लाग्छ कोही बेला, चप्पलमा खाली खुट्टा पुगिँदाखेरि नेपाल जस्तो लाग्छ नि त। ए जुत्ता सुत्ता लगायो भने त पुरै सुटबुटमा पुग्यो। ए प्यान्ट लाएर सुत्नुको रिजन चाहिँ त्यो हो, सपनामा चाहिँ नेपाल पुगिन्छ भनेर होइन। त्यो पनि परिवार कस्तो हुन्छ त नि? होइन, एयरपोर्टमा हो नि त हाम्रो चिया पनि आइसकेको छ। अनि चिया खानुभन्दा पहिला चाहिँ किन भाइ पानी खाएको? ए ग्यास्ट्रिक हुँदैन? थाहा भएन है। तपाईँहरू पनि चिया पिउनुभन्दा अगाडि चाहिँ पानी पिउनु होला है, ग्यास्ट्रिक हुँदैन भन्ने कुरो नाके भाइबाट आएको छ होइन। भाइ पनि अब के भन्छ, डक्टरै हो नि त होइन। डाक्टर भन्दा के भन्दा हराउनु भयो जस्तो भयो है।